మీరు ఆన్లైన్ టీవీ नमस्कार अनि स्वागत छ मेरो अनलाइन टिभीको कार्यक्रम इन्सपायरिङ पर्सनमा। म अनुष्का मानन्दरको तर्फबाट यस कार्यक्रममा आज हामी आएका छौँ मक्खन गल्लीमा अवस्थित शानदार फाइभ स्टार मोमो। शानदार फाइभ स्टार मोमोमा मोमो खाँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ टेस्ट? एकदम मिठो छ। हजुरको पहिलोपल्ट हो कि पहिला नै आउने गर्नुहुन्छ? पहिलोपल्ट हो। हजुरलाई फर्स्ट टाइम शानदार फाइभ स्टार मोमोको मोमो खाँदा कस्तो लागिरहेको छ त्यो टेस्ट डिटेलमा? अर्कै डिफ्रेन्ट टाइपको, एकदम मिठो छ। के कुरा चाहिँ हजुरलाई डिफ्रेन्ट लाग्यो यहाँको? यहाँको अचार एकदम मिठो छ। मोमो चाहिँ कस्तो छ अरे? मोमो पनि अचारले गर्दा एकदम मिठो लागिरहेको छ। नमस्ते। नमस्ते। Where are you from? We are from Russia. Okay, so is it your first time in Nepal? I am first. My friends second, third and nine times. So how do you find Nepal? It's nice country, really nice country. We are visit mountains and now we came back and waiting our fly, and in time while we waiting we try food in small cafe and it's very tasty. Well, how do you find the momo of this hotel? It's really tasty. In Russia we have almost the same food, it's called pelmeni, but momo in Nepal, it's really nice for taste for us. What thing do you find tasty about this momo? This momo? They are really spicy, it's quite nice. And sauce? they have sauce. In other restaurants, they didn't give it. I think it's all what I can say about this is momo. What about you? About food? Exactly. Actually, I like street food, but it's sometimes it's scared to eat it because you don't know how it cook. Especially in India, but in Nepal, it's not so dangerous, I think. It was tasty, yeah. So do you prefer beef momo or chicken momo? We order veg and chicken momo. We don't taste beef, so I can say. Can't say. Shandar five star momo ma momo ha naun bhako chha. First time ho ki pahila nai aune garnu hunthyo? Daily pani aunchu. Daily pani. Mitho chha tyo bhera. Ke kura chha hajurlai yaha ko ekdam mitho lagcha? अब यहाँ अचार मिठो छ होइन त, त्यही भएर मासु पनि राम्रो छ, त्यही भएर मासु राम्रो छ, चिल्लो छैन अनि बोसो रहित भएकोले मिठै लाग्यो। दिनका दिन आउँछ जहिले पनि, मेरो छोरी पनि आउँछ यहीँ, दिनका दिनै आउँछ। दिनका दिन खाँदा चाहिँ हजुरलाई अगाउने जस्तै हुँदैन? अब मिठो भएपछि त्यही त हो नि, कहाँ अगाउँछ? त्यही त हो नि, मिठो ल्याएपछि कहाँ अगाउँछ? त्यही हो। यहाँ हजुर दिनका दिन आउनुहुन्छ भनेर भन्नुभयो, कति भयो यहाँ दिनका दिन आउनुभएको? अब यहाँ खोलेदेखि आएको। यहाँको मिठो छ भन्नुभयो, कहिलेकाहीँ ट्रिट आउने, ट्रिटहरू, बर्थडे ट्रिटहरू आउने गर्नुभएको छैन? ल्याउँछु अब कहिले कहिले, छोरीको बर्थडेमा आउँछु होइन त, अस्ति पनि आएँ, त्यही भएर मिठो ल्यायो हुनाले अब सबै ल्याउँछु, साथीहरूलाई पनि ल्याउँछु म, अस्ति पनि ल्याएँ, त्यो त बिर्सिरह्यो कि त्यो। साथीहरूलाई चाहिँ कसरी कन्भिन्स गर्ने गर्नुहुन्छ? होइन यहाँ राम्रो छ, मासु पनि राम्रो छ होइन त, एकदम राम्रो छ भनेर ल्याएछु अस्ति। हजुर चाहिँ यहाँ ट्रिट आउने गर्नुहुन्छ कि हुँदैन? म त त्यति ट्रिट आउँदैन होइन, अब बहिनीले ल्याएर मात्र आएको, आज पनि ट्रिट हो, बहिनीले ल्याएको हो। आज चाहिँ कसको बर्थडे परेर भएन, सपिङ गएर आएको अनि बहिनीले यहाँ मिठो छ भनेर ल्याउनु भयो हो। मोमो खान आउनु भएको छ, कस्तो लागिरहेको छ त्यो मोमोको टेस्ट? ठिक छ, मिठो छ। नत्र यदि भित्रसम्म को आउँछ, यहाँ पहिले पनि खा भएर यहाँ मिठो हुन्छ भनेर खोज्दै खोज्दै आएको। ठिक छ। शानदार फाइभ स्टार मोमोको के कुराले चाहिँ हजुरलाई भित्रभित्र खोज्दै ल्याउन बाध्य बनाउनु भयो? यहाँको टेस्ट मन परेर,
यहाँको मोमो स्वादिलो हुन्छ, पहिले नि खाएको थिएँ त्यही भएर। टेस्ट चाहिँ हजुरलाई कस्तो लाग्छ अलिक डिटेलमा भन्नु पर्दा? एकदम स्वादिलो छ, मिठो छ, मलाई मनपर्ने जस्तो स्वाद हो त्यस्तै छ, त्यस कारण म यहाँ आउँछु। हजुर प्रायः चाहिँ चिकन मोमो खानुहुन्छ कि भेज मोमो खानुहुन्छ कि बफ मोमो? म चिकन मोमो मात्रै खान्छु, चिकन मोमो नै हो मेरो फेभरेट। कस्तो लाग्यो यहाँको टेस्ट? एकदम मिठो छ, एकदम राम्रो छ। के कुरा चाहिँ मिठो लाग्यो शानदार फाइभ स्टार मोमोको बारेमा? यहाँको अचारदेखि लिएर सबै मिठो छ यहाँ। हजुर भेज मोमो प्रिफर गर्नुहुन्छ कि बफ मोमो प्रिफर गर्नुहुन्छ कि चिकन मोमो प्रिफर गर्नुहुन्छ बडी? म बफ नै गर्छु, बफ नै एकदम मिठो छ यहाँ। यो फर्स्ट टाइम हो कि हजुरको पहिला नै आइसक्नु भयो? यहाँ रेगुलर आइरहन्छु, प्रायः आइरह नै हुन्छु। के कुराले चाहिँ शानदार फाइभ स्टार मोमो चाहिँ अरू मोमो पसलहरू भन्दा हजुरलाई डिफ्रेन्ट लाग्छ? टेस्ट हो यहाँको, टेस्ट एकदम मिठो छ यहाँको, त्यही हो। शानदार फाइभ स्टार मोमोमा मोमो खान आउनु भएको छ, कस्तो लाग्यो यहाँको टेस्ट? मिठो। के कुरा चाहिँ मिठो लाग्यो? म त फर्स्ट टाइम हो, फर्स्ट टाइम मोमो खाँदाखेरि चाहिँ यहाँको मोमो खाँदा हजुरलाई कस्तो लागिरहेको छ, के कुरा चाहिँ मिठो लागिरहेको छ? मिठो छ, टेस्टहरू अरूभन्दा एक्स्ट्रा छ, टेस्टी छ। के कुरा चाहिँ एक्स्ट्रा छ यहाँको? सबै कुरा, फिलिङ नै मिठो छ। हजुरलाई कस्तो लागिरहेको छ यहाँको टेस्ट? एकदम हामी होइन राम्रै भएर नि, होइन राम्रै भएर मिठै भएर आएको। यहाँको के कुरा चाहिँ हजुरलाई मिठो लाग्यो कि तपाईँ फेरि आउनुभयो यहाँ मोमो खान? सबै मोमो, अचार, चटनी सबै राम्रो छ, अलि स्पेसियस भएर। हामीसँग हुनुहुन्छ यहाँको ओनर, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुरको शुभ नाम? विवेक तुलाधर। ओके विवेकजी, हजुरले फाइभ स्टार मोमो चलाइरहनु भएको छ, कस्तो रह्यो त ओभरअल जर्नी? अहिलेसम्म त ठिकै छ, जे होस् पहिलादेखि सुरु गरेको थिएँ अबसम्म पनि जस ठिकै छ, जस जर्नी राम्रै गइरहेछ भन्नु पऱ्यो। शानदार फाइभ स्टार मोमो स्टार्ट गर्ने विचार चाहिँ हजुरको कहाँबाट आयो? मेरो यो विचार होइन कि पहिलादेखि नै खोलिरहेको थिएँ, बुवा थुल्बाहरू मिलेर खोल्नु भएको थियो, त्यहाँबाट फेरि अहिले हुँदा हुँदा अब त्यसबाट हामी पनि इन्सपायर्ड भएर अब हामीले पनि खोलेको, अहिले हामीले खोले चाहिँ एराउन्ड 10 इयर्स जति भयो होला, हामी आफैले गरेको, बुवाहरूले चाहिँ अहिले गर्नुहुन्न, हामीले त्यही बुवाहरूकै कामबाट यो फ्यामिली बिजनेस जस्तो भन्नु पऱ्यो। 10 इयर्स भयो भन्नुभयो, सुरुवातमा चाहिँ कस्तो थियो त्यो स्ट्रगलहरू? स्ट्रगल त 10 इयर्सभन्दा अगाडिको चाहिँ गाह्रै थियो, हामीले गएर चाहिँ 10 इयर्स भयो, उहाँहरूले गर्नुभएको चाहिँ त्योभन्दा माथि नै भइसकेको थियो इयर्सहरू चाहिँ, अब त्यसलाई त अलिअलि त गाह्रै हुन्छ फर्स्ट टाइम, अहिले चाहिँ नर्मल इजी नै भएर आइसक्यो। अनि हजुरको यो शानदार फाइभ स्टार मोमोको एरिया चाहिँ कता कता छ? यहीँ मक्खन गल्लीमा मात्रै हो कि अरू पनि एरियाहरू छन्? पहिला चाहिँ हामीले फर्स्ट यसको स्टार्ट चाहिँ हामीले पाटनबाट गरेको थियौँ, पाटनको एउटा नागबाला अगाडि ढलाछ भन्ने बुवाहरूले गर्नुभएको थियो, बुवा ठुलुवा फुलाहरू गर्नुभएको थियो, त्यहाँबाट चाहिँ पछि आएर हामी अलि 8-9 इयर्स ग्याप भयो, त्यसपछि फेरि हामीले आफ्नै यो टोलमा मखन टोलमा चाहिँ हामी मखन गल्लीमा फेरि स्टार्ट गऱ्यौँ, त्यहाँबाट फेरि एउटा थियो, एउटाबाट अब 3 गऱ्यौँ, मखनमै छ यो 3 पनि। सुरुवातमा अल एन्ड एभरेज हजुरको इन्भेस्टमेन्ट कति थियो होला? मेरो अब यहाँ भन्दा मैले यहाँ अब 3 छ, एउटा भाइले हेर्नुहुन्छ, ठुलो बुवा हुनुहुन्छ, उहाँले पनि सबै एभरेज गर्यो भने त यहाँ मेरो धेरै त छैन, 3-4 लाख होला, अब उता पसलमा पनि त्यस्तै होला, त्यहाँ पनि 3-4 लाखमै होला, सबैमा त्यति नै इन्भेस्ट होला, यहाँ 3 छ, 3 त्यति नै इन्भेस्ट छ। परिश्रमको फल मिठो हुन्छ भनिन्छ, हजुरको चाहिँ परिश्रमको फल कस्तो गइरहेछ? यो सेटिस्फाई नै छु अहिलेसम्म, परिश्रम गरेर हुन्छ सेटिस्फाई छु भन्नु पऱ्यो। डेली चाहिँ कति प्लेट्सहरू सेल हुन्छ अल एन्ड एभरेजमा? अब एक्युरेट त भन्न सकिँदैन, एराउन्ड 700-800 त्यस्तै हुनसक्ला, हामी 700-800 जति हुन्थ्यो होला। यहाँको कस्टमरहरूको चाहिँ कस्तो प्रतिक्रिया छ यहाँको मोमोको बारेमा? हाम्रो चाहिँ कस्तो छ भने अब यसमा चाहिँ हामीले चाहिँ फर्स्ट चाहिँ हामीले उता खोल्दाखेरि अगाडि नै मासु राखेर पुरा जस सबैले देखोस् कस्तो छ भने चाहिँ थाहा होस् भनेर हामी उताबाटै स्टार्ट गरेको थियौँ, उता चाहिँ अब अगाडि राख्ने बनाउँथ्यौँ, अब यहाँ आउँदाखेरि चाहिँ हामीले अलि बाहिर अलिकति यो हावासावाले धुलो सलाउनु भएर भित्र बनाइरहेको छौँ, त्यो भएर चाहिँ मान्छेलाई कस्तो फिल भयो भने यहाँ अब जस क्लिन छ भन्ने चिज, अब राम्रो हाइजेनिक हुन्छ भन्ने चिज उनलाई उहाँहरूलाई विश्वास लगाएर आउनुहुन्छ होला, होइन त्यही भएर चाहिँ अब जस फिडब्याक चाहिँ राम्रै छ भन्नु पऱ्यो। हजुर त्यति नै। अब आउने दिनमा चाहिँ शानदार फाइभ स्टार मोमोलाई कसरी कन्टिन्यू गर्ने हजुरको प्लानिङहरू छ?
अब बिस्तारै अब खोइ अब यहाँ हामीले यही नै चिन्ता भयो हाम्रो अब एटिट्युड अब त्यो भएपछि हामीले चाहिँ अर्को पनि चेन खोल्ने प्लानमा चाहिँ छौँ तर स्योर चाहिँ छैनौँ अहिले धेरैजना युवाहरू चाहिँ विदेश जाँदै हुनुहुन्छ उहाँलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ यस विषयमा चाहिँ हजुरको के धारणा छ अब उहाँहरू पनि अब बाध्यताले जानुभयो होला होइन कामको लागि नै गयो होला हुन गर्न सक्यो भने नेपालमा पनि गर्न सकिन्छ एउटा सानो जे जसो पनि बिस्तारै माथि ल्याइन सकिन्छ हुने भने चाहिँ सानैबाट हो अब हामीले पनि सानैबाट सुरु गरेको थियौँ अहिले जस अलिकति त्यो भने अलिकति ठुलो भएको छ अनि जस सजेसन कस्तो भने उहाँहरू पनि अब जस यही नेपालमै केही गर्न सकिन्छ भन्ने त्यस उहाँले पनि बुझ्नुभयो भने गरिन्छ होला भन्ने मलाई त्यही सजेस्ट मात्रै गर्नु मन लाग्छ जाँदा जाँदै हाम्रो दर्शकबिनलाई सान्द्रा फाइभ स्टार मोमोको बारेमा के भन्न चाहनुहुन्छ सान्द्रा फाइभ स्टार मोमो आउनुहोस् अब टेस्ट गर्नुहोस् कस्तो छ के छ तपाईँले प्रतिक्रिया दिनुहोस् अब हामीलाई हामीले मात्र राम्रो भनेर हुँदैन उहाँ तपाईँहरू पनि आएर होइन खाएर कस्तो छ के छ भनेर टेस्ट गरिदिनु भयो भने हामीलाई राम्रो लाग्छ सान्द्रा फाइभ स्टार टिमलाई नै राम्रो लाग्छ अन्त्यमा हाम्रो दर्शकबिनलाई यहाँको प्लिज लोकेसन भनिदिनु न यो चाहिँ अब कहाँ मखन गल्ली यो एउटा सानो गल्ली छ हाम्रो मखनबाट विशालबाट निस्किने गल्ली जहाँ काजु किसिसहरू किन्न पाइन्छ त्यो गल्ली भन्यो भने अलिक पपुलर छ यो सुरज आर्केबाट निस्किँदाखेरि चाहिँ विशालबाट पुग्ने विशालबाट आउँदाखेरि सुरज आर्के निस्किने गल्लीमै छ यो हाम्रो सानो एउटा साइन बोर्ड राखिरहेको छौँ त्यहीभित्र हाम्रो तिनवटा छ तिनवटामा जहाँ गयो जानुभयो पनि हुन्छ त्यो लोकेसनमा आउनुहोस् है ट्राई गर्नुहोस् एकचोटि धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई पनि दर्शकबिन यहाँको मोमो चाहिँ एकदम मिठो रहेको छ आई मिन द टेस्ट इज सो गुड हेर्दा नै कस्तो लाइक एकदम हाइजेनिक देख्न सक्छु मैले चाहिँ र चिल्लो पनि खासै छैन यहाँको मोमो चाहिँ सो तपाईँहरू नि प्लिज यहाँ आउनुहोला यहाँको मोमो टेस्ट गर्नलाई हेर्दा नै खाउँ खाउँ जस्तो लागिरहेको छ आइएम थिङ्किङ नेक्स्ट टाइम मेरो साथीको बर्थडेमा नि यहीँ ट्रिट आउनु पर्ला जस्तो लागिरहेको छ एनिवेज दर्शकबिन आज हामी यस कार्यक्रमको एन्डमा आइसकेका छौँ हाम्रो भिडियो मन परेमा लाइक गर्नुहोस्